जुरिस्प्रुडेन्स भने चाहिँ तपाईहरुलाई थाहा छ यो जुरिस्प्रुडेन्सिया भन्ने वर्डबाट आएको रे। जुरिस्प्रुडेन्स इज द theory of law, study about the theory of law, study about the philosophy of law. कानुनको सिद्धान्त, कानुनको दर्शनको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। एकदम सिम्पल छ। त्यसकारणले कानुन के हो? जुरिस्प्रुडेन्सको मूल कन्सर्न भनेको एउटै प्रश्नमा छ, कानुन के हो? कानुन कहाँबाट आयो? कानुन केका लागि आयो? कानुनले के गर्छ? कानुनको फंक्सन के हो? अल अबाउट द ल जुरिस्प्रुडेन्सले डिल गर्ने भनेको बेसिकली दुईवटा क्वेशनहरु हुन्छ। एउटा व्हाट इज ल, बेसिक क्वेशन भनेको यही हो, व्हाट इज ल। र दोस्रो चाहिँ हाउ ल शुड बी। जुरिस्प्रुडेन्स भनेको यति हो, आजसम्म जति पनि लिगल थ्योरीजहरु, कानुनी सिद्धान्तहरु बनेको छ, जुरिस्प्रुडेन्सको अध्ययन भएको छ, विकास भएको छ। सम्पूर्ण जुरिस्प्रुडेन्सलाई, थ्योरीज अफ ल जुन स्टडी गर्छ जुरिस्प्रुडेन्सले, सबैलाई एउटै सेन्टेन्समा लिएर राख्दाखेरि जुरिस्प्रुडेन्स इज द स्टडी अफ थ्योरी अफ ल। कानुनको सिद्धान्तहरुको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। र यसले कानुन के हो र कानुन कस्तो हुनुपर्छ भन्ने कुराको अध्ययन गर्छ। एपिस्टेमोलोजीले ज्ञानको अध्ययन गरे जस्तो, एपिस्टेमोलोजी भन्ने एउटा शास्त्र हुन्छ। मान्छेले ज्ञान कहाँबाट पाउँछ, कसरी ज्ञान पाउँछ भन्ने शास्त्र हो, त्यसको अध्ययन गर्ने शास्त्र हो। त्यस्तै कानुन के हो र कस्तो हुनुपर्छ भनी अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। यु गट इट? त्यसो भए कानुन के हो त? यही हो भनिहाल्न सक्ने अवस्था भएको भए यत्रो जुरिस्प्रुडेन्स हुन्थ्यो? हुँदैन थियो। अहिलेसम्मको जम्मै जुरिस्प्रुडेन्स, तपाईले नेचुरल स्कुल अफ ल देखि आज रियालिस्ट स्कुल अफ ल सम्म जति पनि जान्नु भएको छ, सम्पूर्ण स्कुल अफ ल कन्सर्न हुने भनेको यही दुईटा क्वेशनमा हो। जुरिस्प्रुडेन्स भास्ट हुँदैन। यिनीहरूले अध्ययन गर्ने भनेको एरिया भनेको यति हो। त्यसकारणले हामी एउटा लेयर क्लियर हौं कि जुरिस्प्रुडेन्स भनेको कानुनको शास्त्रको अध्ययन गर्ने शास्त्र हो, कानुनको सिद्धान्तको अध्ययन गर्ने शास्त्र हो, कानुनको दर्शनको अध्ययन गर्ने शास्त्र हो। यसले कानुन के हो र कस्तो हुनुपर्छ भन्ने प्रश्नमा केन्द्रित भएर कानुनको अध्ययन गर्दछ। र आजसम्म विकास भएका जति पनि जुरिस्प्रुडेन्सहरु छन्, सबै यसरी वा त्यसरी यही प्रश्नमा केन्द्रित भएका हुन्छ। अब निस्किने नयाँ जुरिस्प्रुडेन्स पनि यही प्रश्नमा केन्द्रित भएर निस्किने हो। त्यसो भए अब हामी क्वेशनमा जाउँ, व्हाट इज ल? कानुन के हो त? The question is, the main question of jurisprudence is, what is law? कानुन के हो? कानुन के हो भने बडी अफ रुल्स हो। ल इज बडी अफ रुल्स। हामी यो कक्षा कोठामा कोही पनि नबोल्ने एउटा रुल,
म मात्रै बोल्ने अर्को रुल, तपाईँ बोलिदिइहाल्नु भयो, बात लाग्छ? बोल्नुस् भने त होइन, तर बात चाहिँ लाग्दैन। बडी अफ रुल्स मात्रैले ल हुँदो रहेछ? हुँदैन रहन्छ। बडी अफ रुल्स द्याट गभर्न एनी सोसाइटी, ल भनेको यो बडी अफ रुल्स द्याट गभर्न एनी सोसाइटी। सोसाइटीलाई गभर्न गर्ने बडी अफ रुल्स। हामीसँग क्लबहरू हुन्छ, क्लबमा पनि विधान हुन्छ, रुलहरू हुन्छ। बिहान 7 बजे चोकमा भेटुने अनि छरछिमेक सफा गर्ने भन्ने रुल बनायौँ, हामीले निर्णय पारित गर्यौँ र बोलायौँ भने 2-4 जना साथीभाइ आएनन् भने बात लाग्छ? जेल जान्छ? जाँदैन। त्यो रुलले सोसाइटी गभर्न गर्ने त हो, तर त्यो रुलको उल्लङ्घन गर्यो भने हुन्छ के? केही पनि भएन। त्यसकारणले यतिले मात्रै पुगेन। कस्तो बडी अफ रुल चाहिन्छ भने इन्फोर्सेबल बडी अफ रुल्स द्याट गभर्न एनी सोसाइटी। कानुन भनेको यो। यति नै हो त कानुन? कहाँबाट आउँछ त कानुन भन्ने धेरै यसभित्र प्रश्नहरू भए हुनाले यसलाई हामी जुरिस्प्रुडेन्स भन्छौँ। जुरिस्प्रुडेन्सले यसको अध्ययन गर्छ। त्यसो भए कानुन के हो, कहाँबाट कानुन आउँछ, यसले के गर्छ भन्ने चिजको उत्तर एउटै होला कि फरक फरक होला? फरक फरक होला नि। जिन्दगी के हो? बग्या खोलो, कविलाई त्यस्तै लाग्ला, अर्कोलाई होइन फल्या फल हो भन्ला। You cannot say that this interpretation is the final interpretation. मलाई यो लाग्छ त्यसकारणले यही हो जिन्दगी भन्ने त मूर्ख भयो नि त। According to me, this is भन्नु पर्यो। त्यस्तै what is law is a question of the matter of thoughts. एउटा थट भएको समूहले ललाई एक प्रकारले व्याख्या गर्ने भयो, अर्को प्रकारको थट भएको मान्छेले, तपाईँ रसिया र अमेरिकाले फर इक्जाम्पल लिनुहोस्। Can you imagine will both the Russia and America define the law in the same manner? सम्भवै छैन। रसिया भनेको एउटा आइडियोलोजी लिएर अगाडि बढेको सोसाइटी हो, उनीहरूले डिफाइन गर्ने कानुन एक प्रकारको होला। अमेरिका एउटा आइडियोलोजीले अगाडि बढेको देश हो, उसले डिफाइन गर्ने कानुन अर्को प्रकारको होला। इन्डिया र नेपालमा पनि दुवै लोकतन्त्रको देश भने पनि the way they define the law and practice the law at court is different. हामी कहाँ र त्यहाँ फरक छ। त्यस कारणले चीज के हो त भन्दाखेरि यही हो जुरिस्प्रुडेन्स भनेको। जुरिस्प्रुडेन्स भनेको कानुन के हो, यसलाई भिन्न भिन्न मान्छेहरूले के भनेका छन्, उनीहरूको विचारमा कानुन के हो, सबै अध्ययन गरेर तपाईको विचारमा कानुन के हो। जुरिस्प्रुडेन्स भनेको यही फेरि हो, स्टडी अफ ल that what different people, different thoughts have said about the law. एउटै हुन्छ यस्तो हुँदैन। नेपालको विकास कसरी हुन्छ भन्ने यति सानो देशको त यति धेरै दल छन् भने ल that is governing the world, यसको त एउटै हुन सक्दैन। त्यस कारणले यसलाई हामी के भन्छौँ भने स्कुल्स भन्छौँ। There are schools। बद्रीजी मार्कर छ? ए गुड। There are schools। स्कुलहरू हुन्छन् है। त्यो स्कुलले चाहिँ, स्कुल भनेको थट अबाउट द ल। अब हामी दोस्रो लेयरमा जाँदैछौँ। पहिलो लेयरमा मैले के भने जुरिस्प्रुडेन्स इज द स्टडी अबाउट द थियरी अफ ल। कानुनको सिद्धान्तको अध्ययन गर्ने शास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। जुरिस्प्रुडेन्सले कानुन के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा अध्ययन गर्दछ। अब दोस्रो कुरा, कानुन के हो र कस्तो हुनुपर्दछ भन्नेमा सबैको एकमत हुन सक्दैन। त्यस कारणले भिन्दै व्यक्तिहरूले भिन्दै आफ्नो ओपिनियन्सहरू दिएको छ। यसलाई हामी के भन्छौँ? स्कुल्स भन्छौँ। त्यसो भए जुरिस्प्रुडेन्स भने के रहेछ त भन्दा स्टडी अबाउट द स्कुल्स। थ्योरी भनेको त्यही हो,
लिगल थियरी भनेको स्कुल हो, स्कुल भनेको एउटा थट। अब जस्तो एउटा तपाईँ इक्जाम्पल लिनुहोस्, नेचुरल स्कुल अफ ल। नेचुरल स्कुल अफ ल यिनीहरू के भन्छन् भने कानुन ल रिफ्लेक्ट्स मोरल, ल रिफ्लेक्ट्स मोरल एन्ड अनचेन्जेबल रुल्स, अनचेन्जेबल रुल्स अफ नेचर। कानुन के हो त भन्दा एकर्डिङ टु नेचुरल स्कुल अफ ल कानुन भनेको ल रिफ्लेक्स गर्छ। पहिलो तत्त्व हेर्नुहोस् यहाँ, कानुनको पहिलो इलिमेन्ट भनेको ल इज अ रिफ्लेक्सन। यसले रिफ्लेक्स गर्छ। रिफ्लेक्सन गर्छ भन्नुको अर्थ के हो भने देयर इज अलरेडी समथिङ, केही छ, त्यो चिजलाई के गर्छ कानुनले रिफ्लेक्सन गर्छ। नेचर इज अलरेडी देयर। नेचरमा इनफाइनाइट रुल्सहरू हुन्छन्, तपाईले रुल बनाउनु पर्दैन। द गॉड हैज अलरेडी क्रिएटेड द नेचर और द नेचर इज अलरेडी देयर इन एक्जिस्टेंस। तपाई थियोलोजीलाई मान्नुस् वा नमान्नुस्, भगवानलाई मान्नुस् वा नमान्नुस्, या भगवानले नेचर बनायो या नेचर अलरेडी त्यहाँ छ, जे हो। लले के गर्छ त भन्दा रिफ्लेक्स गर्छ केलाई, नेचरलाई। नेचरमा इन्फाइनाइट रुल्सहरू हुन्छ, त्यसलाई कपी गर्छ। त्यसकारणले ल भनेको केही होइन, ल इज सिम्पली एन इमिटेसन, नक्कल हो, कपी हो, के को, नेचरको। त्यसो हुँदा दुई चिज हुने भयो, कानुन या त गुड ल हुने भयो, गुड ल हुने भयो, या त कानुन के हुने भयो, ब्याड ल हुने भयो। जुन कानुनले बढी भन्दा बढी क्लोजर टु द नेचर छ दैट इज गुड ल, सिम्पल। द ल व्हिच इज मोर क्लोजर टु द नेचर इज गुड ल, किन कानुन भनेको रिफ्लेक्सन टु द नेचर हो। द ल व्हिच इज नट क्लोजर टु द नेचर इज ब्याड ल। कानुन दुई प्रकारको हुन्छ नेचुरल स्कुल अफ ल अनुसार, एउटा गुड ल, एउटा ब्याड ल। गुड ल भनेको त्यो व्हिच इज क्लोजर टु द नेचर, जसले नेचरलाई मोर कपी गर्छ, एक्ज्याक्टली कपी गर्छ। एन्ड ब्याड ल इज द वान व्हिच इज नट क्लोजर टु द नेचर, जति टाढा त्यति नराम्रो। तर कानुन आफैमा चाहिँ के हो भने रिफ्लेक्सन हो, नथिङ अदर देन द्याट। यु डोन्ट निड टु मेक द ल। तपाईले कानुन बनाउने होइन, यिनीहरू त्यसो भन्छन्। तपाईले कानुन बनाउने होइन, तपाईले कानुन बनाउँदा त भेदभाव ल्याउनुहुन्छ, महिला र पुरुषमा भेदभाव ल्याउनु भएको छ, तपाईले कानुन बना भएर हो। देशको एउटा क्षेत्रमा गरिबी गरिबी छ, एउटा क्षेत्रमा धनी धनी छ। 5% नेपालमा इन्डाइजेसनले मर्न लाग्छ, 95% स्टारभेसनले मर्न लाग्छ। तपाईले बना कानुनले हो, भेदभाव भयो, ब्याड ल भयो। द गुड ल इज द वान व्हिच रिफ्लेक्ट्स द नेचर। अनि नेचरमा के हुन्छ अरे भने मोरल हुन्छ अरे। नेचरमा मोरल हुन्छ, भ्यालुज हुन्छ, र नेचरमा अनचेन्जेबल रुल्सहरू हुन्छ। हो त्यो रुल्स र मोरल्सलाई कपी गरेर कानुन बनाउनु पर्छ। कानुन त्यही हो, र त्यस्तो कानुन मात्रै गुड ल हो, बाँकी चाहिँ ब्याड ल हो भनेर यस्तो किसिमले कानुन के हो भन्ने सन्दर्भमा एउटा स्कुल अफ थट आयो। यो तपाईको प्लेटो, एरिस्टोटल, सेन्ट थोमस एक्विनास आदि अहिले आएर फुलर फिनिस यहाँसम्म यति मान्छेहरूले चाहिँ यो नेचुरल स्कुल अफ ल को बारेमा बोलेका थिए। प्लेटोले त कहाँसम्म भन्छ भने भेरी कन्ट्रोभर्सियल स्टेटमेन्ट, यु क्यान नट पुट द नलेज इन्टु द माइन्ड व्हिच वाज नट देयर। जे छ मान्छेसँग लिएर आउने हो नेचरबाट, फर्म ती छ, पहिल्यै छ। त्यहाँ नभएको चिज, त्यहाँबाट नलिएर आएको चिज
तपाईले जति गरे पनि यु क्यान नट पुट इन्टु योर माइन्ड। स्टेटमेन्ट हेर्नुस् है, यु क्यान नट पुट द नलेज, यु क्यान नट पुट द नलेज इन्टु द माइन्ड व्हिच वाज नट देयर। भन्न खोजा के हो भने यहाँ केही हुँदैन। यहाँ तपाईले जति हल्ले पनि, जति पढे पनि, जति जे गरे पनि यु क्यान नट पुट द न्यू नलेज इन्टु इट व्हिच वाज नट देयर। सब लिएर आउने हो। जब वास्तविकता त्यही हो भने कानुन बनाउनेहरूले के खाल गर्नुपर्छ भने ट्राई टु कपी द नेचर मोर एन्ड मोर, ट्राई टु फलो द मोरल्स मोर एन्ड मोर। जति पनि रुल्सहरू छ त्यही छ, त्यसैलाई ल्याऊ, त्यो चाहिँ कानुन हो भनेर यिनीहरूले व्याख्या गरे। समय सँगसँगै आउने चिजहरू हो कानुनको व्याख्या। खास गरी 12औं र 13औं शताब्दीमा 12 सबै चिज इक्जाममा लेख्नु होला है। 12th and 13th century was the period where the natural school of law was dominant। सबैभन्दा बढी नेचुरल स्कुल अफ लले प्रभाव राखेको समय भनेको 12 र 13औं शताब्दीको समय हो। त्यो यस्तो समय हो जतिखेर चर्चले पोपलाई राजा मुकरर गर्थ्यो। राजा हुनको लागि, प्रधानमन्त्री हुनको लागि निर्वाचित हुनुपर्ने, या हुनुपर्ने, त्यहाँ हुनुपर्ने होइन। भगवानले छानेको मान्छे हामी हौ र हामीले छानेको मान्छे यी हुन् भनी जसलाई छान्थे तिनलाई राजा बनाउँथे। थियोलोजिकल भन्छ यसलाई। यस्तो पनि समय थियो र अहिले आएर फुलर फिनिसहरू छन् र अहिले नेचुरल जस्टिसको भायोलेसन भयो भने तपाईको सुप्रिम कोर्टले पनि कुनै पनि निर्णय बदर गरिदिन्छ। आज पनि दुईटा कुराहरू पर्छ आज चाहिँ। एउटा हियर द अदर साइड, अर्कोलाई पनि सुन, त्यसपछि मात्रै थुन, नसुनेर नथुन। हियर द अदर साइड। अर्को नो वान श्याल बी द जज इन इज वान कज। आफै धामी आफै झाँक्री हुँदैन। यो नेचुरल जस्टिसको प्रिन्सिपल हो। अहिले पनि यत्तिकै शक्तिशाली छ यो। संसारको सबै कोर्टले, हाम्रो सुप्रिम कोर्टले आँखा चिम्लेर यो दुई चिज तपाईले देखाउनु भयो भने त्यो निर्णय बदर गरिदिन्छ। तपाईलाई कारबाही गर्दैछ, सुनवाईको मौका दिएन, हियर द अदर साइड भएन, कारबाही गर्न पाइँदैन, गरेको कारबाही बदर हुन्छ। तपाईलाई कारबाही गर्यो, कारबाही उपर फेरि उजुरी गर्दा त्यही हाकिमकोमा गर्नु पर्यो, भएन। नो वन श्याल बी द जज इन इज वान कज। त्यसकारणले नेचुरल स्कुल अफ लको त्यहाँदेखि यहाँसम्म अहिले पनि प्रभाव छ। यिनीहरू यसो ठान्दछ। कुरो सुन्दा ठिक पनि हो, तर पछि आएर 19th सेन्चुरी, अर्ली 19th सेन्चुरीमा अलिकति समाज चेन्ज भयो। नयाँ नयाँ चिजहरूको आविष्कार हुन थाल्यो। कम्पास पत्ता लाग्यो, अमेरिका पत्ता लाग्यो, प्रिन्टिङ प्रेसको जन्म भयो, एउटाले बोलेको कुरा धेरैले पढ्न पाउने, देख्न पाउने अवस्था आयो, रेनेसा सुरु भयो, पुनर्जागरण सुरु भयो, रेस्टोरेसन सुरु भयो, धेरै चिजहरू सुध्रिएर जान थाले। सँगसँगै के पनि भयो भने बेलायतले आफ्नो कोलोनीलाई एक्सपेन्सन गर्न थाल्यो, भारतसम्म आइपुग्यो। र अब कस्तो समाज चाहियो, कस्तो कानुन चाहियो त भन्दा, यदि कानुन चाहिँ तपाईले नेचरलाई रिफ्लेक्ट गर्ने हो भन्नेबाट जानुभयो भने त यु विल अलवेज बी रिमेनिङ द देयर। तपाईको चर्च र पोप भन्दा पर जाने भएन, एक्सटेन्सन गरिरहेछ कोलोनी। त्यसकारणले नयाँ डाइनामिक्स आयो र के भन्न थाल्यो भने ल भनेको नेचरलाई कपी गर्ने यस्तो एब्स्ट्र्याक्ट चिज होइन, दिस इज एब्स्ट्र्याक्ट फेनोमेनन। कानुन भने त के हो भने जुन रुलरले बनाउँछ त्यही हो। कानुन भनेको स्टेट मेक्स, राज्यले बनाउने चिज हो। राज्यले बनाउने चिजलाई यिनीहरू के भन्छन् भने ल भनेको कमान्ड अफ द सोभरेन हो भनेर नयाँ स्कुल आयो। यसलाई हामी एनालिटिकल स्कुल भन्छौँ। दुई एनालिटिकल स्कुल, एनालिटिकल स्कुल आयो। यिनीहरू के भन्न थाले भने
Law is the command of the sovereign. Sovereign भनेको शासक, रुलर, अथोरिटी. अथोरिटीले जे कमान्ड गर्छ त्यही कानुन हो. त्यस कारणले इन्डिया यु आर कोलोनाइज्ड, बर्मा यु आर कोलोनाइज्ड. यो कानुनले गर्दाखेरि बेलायतले संसार कोलोनाइज गरे हो. र एउटा कुरा ठिक पनि हो, कानुन भनेको नेचरको कपी, नेचरको इन्फाइनाइट रुल्सको कपी. वेयर इज द्याट इन्फाइनाइट रुल्स? त्यो त भेरी एब्स्ट्र्याक्ट फेनोमेनन छ. तपाईँ नेचरको कपी भने क्या हो? कहाँ छ त्यो नेचरको कपी? के गर्ने? रुख, पात, हाँगा के चाहिँ कपी गर्ने हो? यिनीहरू के भन्न थाले भने द्याट वाज अ मिसलिड. चर्चले आफू गडको चुजन म्यान हुँ, भगवानले छाने मान्छे मै हुँ, मैले जे भन्छु त्यही चाहिँ नेचरको कपी हो भनेर तिमीलाई बेकुफ बनाएको हो. नेचरको कपी भन्ने कुरा एब्स्ट्र्याक्ट हो, अमूर्त चिज हो. त्यस्तो कानुन हुँदैन. त्यसरी अब देश चल्दैन. कानुन भनेको विधायिका, शासक, रुलर, अथोरिटी, जुन वैधानिक बडी हुन्छ स्टेटको, जसले रुल गर्छ हो, त्यसको कमान्ड हो. त्यसले जारी गरेको चिज चाहिँ कानुन हो भनेर यिनीहरू आए. कुरो ठिक हो. तपाईँ उनीहरू के इक्जाम्पल दिन्छन् भने जस्तो फर इक्जाम्पल नेपालमा कतिपय कानुनहरू यस्ता पनि छन् तर पनि कानुन हो. किन हो? बिकज द ल इज मेड बाई द स्टेट. नाउ सी सम इक्जाम्पल. एउटै घरमा जन्म हुने एउटै बाबुआमाका सन्तान, छोरोले अंश पाउँछ, छोरीले अंश पान्ने. राइट टु प्रोपर्टी इज डिप्राइभ टु द वुमेन. अब यसको तर्क आयो, तिमी त पहिला जान्छौ त्यही पाउँछौ. यसो होइन, तिमी पनि त जोइला जान्छौ त्यही पाउँछौ. यसो होइन. यो कानुन यस्तो भइदियो र व्याख्या के आयो भने यदि महिलालाई पनि अंश दिने हो भने अंशको आधारमा धनीको मात्रै बिहा हुन्छ, गरिबको मात्रै हुन्न. हेजेमुनी यस्ता यस्ता कुतर्कहरू ल्याउन थाले मान्छे. त्यसो हुँदैन. आइदर द प्रोपर्टी राइट विल हुनु पर्यो, सबैलाई समान हुनु पर्यो, या त छोराले दिने भने छोरालाई दिनु पर्यो. सिम्पल. 35 वर्षसम्म बिहा गरिनौ भने पाउँछौ. यस्तो पनि हुन्छ. तर हुन्छ. किन हुन्छ? स्टेट मेड इट. राज्यले जे स्वाद लाग्छ बनाओस्. वाट द स्टेट मेक्स इज द ल. यिनीहरू त्यही भन्छन्. राज्यमा यदि 4 फिट भन्दा होचो मान्छे, 8 फिट भन्दा अग्लो मान्छे बस्न पान्न भनिदियो भने पान्न. बिकज द ल इज द कमान्ड अफ द सोभरेन. कतिपय देशमा तपाईँको क्यापिटल पनिसमेन्टको व्यवस्था छ. तिमीले यसो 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 गर्यौ भने तिम्रो ज्यानै लिन पाइन्छ. अब स्टेटले भनिदियो पाइन्छ. मान्छेको ज्यान लिने, इज देयर एनी क्राइम which amounts to the death of a person? मान्छे मार्ने अपराध गर्यो व्यक्तिले भने मान्छे मार्ने अपराध एउटा समयमा, एउटा मूडमा, एउटा अवस्थामा गर्यो, द्याट इज अ क्राइम. उसलाई पनिस गर्नुपर्छ. तर त्यसको बदलामा त्यसलाई पनि मार्न पर्छ. अब हामी भन्छौँ हुँदैन, नेपाल त्यसो भन्छ. नेपालीले भिन्दै भन्ला, नेपाल त त्यसो भन्छ. त्यही भएर इन्डियामा होइन मार्नुपर्छ भन्छ, क्यापिटल पनिसमेन्ट दिन्छ. पोइन्ट के हो त भन्दाखेरि त्यस कारणले कानुन ठिक छ कि बेठिक छ, वेदर देयर इज अ rational into the law or not is not a question. You cannot put the question into the legality of law once the law is made by the state. सरकारले सेना खटाउने निर्णय गर्यो. अब यस्तै यस्तै गर्दै जान्छन्. सेना परिचालन गर्ने निर्णय गर्ला. तपाईलाई स्वाद नलाग्ला. The law is the one what the state commands. Are you getting me? त्यस कारणले यिनीहरू प्र्याक्टिकल्ली आए. यिनीहरू के भने law is not the imitation of nature.
त्यो होइन। कानुन भनेको वाट द स्टेट मेक्स चाहिँ हो, र त्यो भनेको कमान्ड अफ द सोभरेन हो। सोभरेन इज द अथोरिटी, त्यसले जे भन्छ त्यो भन्छ भने चाहिँ लिखित कुरा हो यो। अहिले हामी लिखित, त्यो जमानामा मौखिक पनि हुन्थ्यो होला। त्यसकारणले यो चाहिँ तपाईँको जोन अस्टिन, बेन्थमहरूले ल्याएको स्कुल हो, एनालिटिकल स्कुल। डायनामिक्स कहाँ चेन्ज भयो भने नेचुरल स्कुल अफ ल इज रिफ्लेक्सन भन्नेमा थियो, यिनीहरूको डिस्कोर्स रिफ्लेक्सन भन्नेमा थियो। यिनीहरूको डिस्कोर्स कहाँ गयो? ल इज मेड भन्नेमा गयो। टोटल चेन्ज भयो। कानुन बनाउने चिज हो भनेर यिनीहरू आयो। ल इज नट रिफ्लेक्सन, डिस्कोर्स यो रिफ्लेक्सन होइन। इस्यु के हो भने कानुन भनेको बनाउने चिज हो, बनाउने चिज। तपाईँ कस्तो मान्छेलाई बनाउन पठाउनुहुन्छ तपाईँको कुरा हो। अपराधीलाई कानुन बनाउन पठाउनुहुन्छ वा कम्तीमा एसएलसी पास गरेरलाई पठाउनुहुन्छ तपाईँको कुरा हो। तर वन्स यु इलेक्ट देम, दे आर यु, तपाईँको भोइस लगेर जाने हो। दे आर द रिप्रेजेन्टेटिभ्स एन्ड दे मेक द ल। वन्स दे मेक द ल, द्याट्स द ल। नेपालमा कति प्रदेश हुने? 5 हुने, होइन 6 हुने, होइन 7 हुने, होइन 8 हुने। वाट एभर दे विल मेक विल बी द ल। त्यस कारणले कानुन स्टेटले बनाउँछ। कानुन भनेको कमान्ड अफ द सोभरेन हो, पार्लियामेन्टले बनाउँछ अहिलेको भाषामा भन्ने गरी यिनीहरू आए। त्यसपछि कुरो ठिकै थियो, तर सँगसँगै कुरा के आयो भने अर्को एउटा स्कुल आयो, हिस्टोरिकल स्कुल। यही मिड 19th सेन्चुरीमै अर्को एउटा स्कुल आयो, हिस्टोरिकल स्कुल अफ ल। यिनीहरूले के भने यसरी एनालिटिकलले भने जस्तो जे स्वाद लाग्छ बनायो त्यही कानुन हुने होइन। त्यस्तो हुँदैन, त्यो दादागिरी भयो। उसले संसारभर कोलोनाइजेसन गर्दै थियो, एक देशले अर्को देशलाई नियन्त्रण लिनलाई त यही भन्न पर्यो, कमान्ड अफ द सोभरेन हो। वाट आई मेक इज द ल। मैले ल बनाएको छु कि इन्डिया इज अ कोलोनी अफ ब्रिटेन, त्यस कारणले कोलोनी हो। यसरी चाहिँ त्यो समयमा यिनले यो बेकुफ बना हुन्। कानुन इज नट वाट एभर इट इज मेड बाई द पार्लियामेन्ट्स। त्यस्तो हुँदैन। कसरी हुँदैन भन्दा यिनीहरू के भन्छन् भने हरेक सोसाइटीको एउटा सोसियल कन्टेक्स्ट हुन्छ। हरेक सोसाइटीको एउटा सोसियल कन्टेक्स्ट हुन्छ, हिस्टोरिकल कन्टेक्स्ट हुन्छ। यो सोसियल कन्टेक्स्ट, हिस्टोरिकल कन्टेक्स्ट भनेको मान्छेको बिइङ हो, बिइङ भन्छन् उनीहरू। त्यो भन्दा पर गएर कानुन बनाउन मिल्दैन, बनाएको कानुनले काम गर्दैन। फर इक्जाम्पल, हामीसँग एउटा सामाजिक सुधार ऐन छ। शब्दहरू यहाँ लेखेको म दोहोऱ्याइरहन्छु, जतिखेर देखिन्छ त्यतिखेर टिप्नुला, म यताउता हिँड्न छैन है यहाँ ठाउँ। सामाजिक सुधार ऐन छ। सामाजिक सुधार ऐनमा एउटा जन्तीको सम्बन्धी व्यवस्था छ। कतिजना भन्दा बढी 51 जना भन्दा बढी जान पाइन्न। तपाईँको बिहामा मै थपे भने 52 पुग्छ। 51 भन्दा कम जन्ती गएको हामी कहाँ रेकर्डै हुन्न भने कानुन त विधायिकाले बनायो, तर विधायिकाले बनाएको कानुन इफ द्याट डज नट फङ्सन, द्याट डजन्ट वर्क। सामाजिक सुधार ऐनले काम गर्न सकेन। किन सकेन भने द ल वाज नट मेड इन्टु द सोसियल एन्ड हिस्टोरिकल कन्टेक्स्ट। त्यो कन्टेक्स्टमा बिइङ भन्छौँ हामी, त्यो बिइङ जुन म भित्र छ। किन अहिले सीमाङ्कनको विषयमा मान्छेले नारा जुलुस गर्दैछन् भने बिइङको कुरा हो। दाङलाई दाङको एउटा टुक्रोलाई एउटा प्रदेशमा रुकुमको यो परेछ 4-3टामा, एउटालाई अर्को प्रदेशमा हाल्नुभयो भने रुकुमको एउटा बिइङ छ नि त, वी आर रुकुमेली भन्ने।
वी आर दङ्गाली, वी आर झापाली, वी आर मोरङ्गेली होला नि एउटा बिङ। त्यो बिङ यो कानुन बनाउनेको कलमले भाँचिँदैन। इट्स नट, इट्स अ बिङ, इट्स एक्जिस्टेन्स। त्यस कारणले यो एक्जिस्टेन्स कहाँ हुन्छ भने सोसियल एन्ड हिस्टोरिकल कन्टेक्स्टमा हुन्छ। नेपालबाट मान्छे अमेरिका, बेलायत जहाँ स्वर लाग्छ जाओस्, 1 महिनासम्म जे को मासु खाए पनि त्यसपछि तपाईको यसो टोलमा हिँड्दा नेपाली टोलमा कुनै घरमा सिङ्गी पका गन्ध आयो भने एकछिन त्यहीँ उभिएर आहा यहाँ सिङ्गी पाकेछ भन्छ। इट्स अ बिङ, इट्स अ बिङ, नोबडी क्यान चेन्ज इट। त्यस कारणले त्यो कन्टेक्स्टमा ल हुनुपर्छ। हिस्टोरिकल स्कुल अफ ल, हेनरी मेइन, भन स्याभिग्नी, यिनीहरू यसो भनेर आए। त्यस कारणले एनालिटिकल स्कुल डज नट रिप्रेजेन्ट द ट्रू नेचर अफ स्कुल। ट्रू नेचर अफ ल यसले रिप्रेजेन्ट गर्दैन। यो त दादाइजममा बेस छ। यदि एनालिटिकल स्कुल हुँदैन थियो भने यिनीहरू त्यही भन्छन्। हेनरी मेन के भन्छ भने यदि एनालिटिकल स्कुल हुँदैन थियो भने त्यति धेरै ज्यूज हिटलरले मार्न सक्दैन थियो। यो राइट स्टेटमेन्ट हो। हिटलरले ज्यूजलाई मार्दाखेरि कानुन बमोजिम मारेको छ। उसले कानुन के बनायो भने ज्यूजहरू सक्ने कानुन बनायो। ही वाज द कमान्ड, ही वाज द सोभरेन, he was the leader, he was the ruler, and he made the law to clear the Jews. ज्यूजहरू राष्ट्रघाती हुन्, त्यसकारण उसलाई लाग्यो, त्यसकारणले सक्नुपर्छ भन्यो, सक्दै हिँड्यो। एनालिटिकल स्कुल यदि हुँदैन थियो भने ज्यूजहरूलाई हिटलरले त्यसरी मार्न सक्दैन थियो। कानुनको गलत प्रयोग हुन्छ। कानुन भनेको जे सर लाग्छ त्यो बनाउने होइन भनेर यिनीहरूले यसरी आए र दे सेड दैट ल मस्ट बी पोजिटेड भन्छन् उनीहरू। पोजिटेड हुनुपर्छ के कहाँ? इन कन्टेक्स्ट, इन सोसियल कन्टेक्स्ट, इन हिस्टोरिकल कन्टेक्स्ट। बेसमा बस्नु पर्यो नि। नेपालीले गाई खान पाइने छ भन्ने अहिले तपाईको कानुनमा ल्यायो भने मान्छ? मान्दैन। किनकि मेरो कन्टेक्स्ट त्यो हो। माई बिइङ इज देयर दैट आई रेस्पेक्ट द काउ एज माई मदर। यो कुन धर्मको, कुन क्षेत्रको, कुन वर्गको, कुन लिङ्गको भन्ने कुरा होइन। मैले मेरो बालाई तिमी भगवानलाई पूजा गर्न मन्दिर जाँदै नजाऊ, मरिगै नजाऊ भनेर जति गरे पनि सम्झाउन सक्छु। द्याट इज हिज बिइङ। मैले बुझ्न जरुरी छ कि द्याट इज द बिइङ कन्टेक्स्ट। बाउको पोजिसन हो त्यो, वेयर ही इज पोजिटेड। तपाईँ त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। त्यस्तो चेन्ज गर्न मिल्छ, जे पनि गर्न मिल्छ। यस्तो चाहिँ एनालिटिकल स्कुल होइन। द्याट इज अ रङ कन्सेप्ट। त्यसरी कानुन बन्दैन। कानुन जहिले पनि पोजिटेड हुनुपर्छ, त्यो सिचुएसनमा बस्नुपर्छ। एन्ड द्याट सिचुएसन इज द सोसियल एन्ड हिस्टोरिकल कन्टेक्स्ट। त्योभन्दा पर गएर कानुन बन्यो भने त्यो कानुन हुँदैन भनेर यिनीहरूले नयाँ कन्सेप्ट ल्याए। कुरो यो पनि ठिक हो, चित्त बुझ्दो कि बेठीको र। त्यसपछि अर्को स्कुल आयो। अर्को स्कुलले के भन्यो भने अर्को स्कुल आयो सोसियोलोजिकल स्कुल। सोसियोलोजिकल स्कुल अफ ल, लेट 19th एन्ड अर्ली 20th सेन्चुरी। यसको इन्फ्लुएन्स देखिएको समय भनेको लेट 19th एन्ड अर्ली 20th सेन्चुरीमा यसको इन्फ्लुएन्स देखिएको छ। हो, ल भनेको यही हो। कहाँ फाउन्ड हुन्छ? भेरी गुड। ल कहाँ फाउन्ड हुन्छ? सोसियल र हिस्टोरिकल कन्टेक्स्टमा। भेरी गुड, एक्सिलेन्ट। ल इज फाउन्ड भनेर आए यिनीहरू। हो, यसले मेड भनेको थियो, यसले नेचुरलले रिफ्लेक्सन भनेको थियो। हिस्टोरिकलले के भन्यो भने होइन, ल इज फाउन्ड कहाँ? इन सोसियल कन्टेक्स्ट। कहाँ? इन हिस्टोरिकल कन्टेक्स्ट। त्यो बिइङमा हुन्छ। ल तिमीले बनाउने होइन,
त्यही चिजलाई ल्याऊ भनेर यिनले भने। एक्सिलेन्ट। त्यसपछि आयो सोसियोलोजिकल स्कुल अफ ल। यिनीहरू के भन्न थाले भने यो नेचुरल स्कुल अफ लले भने जस्तो कानुन रिफ्लेक्सन पनि होइन, यो पनि होइन। एनालिटिकल स्कुल अफ लले भने जस्तो कानुन मेड मात्रै पनि होइन, र हिस्टोरिकल स्कुल अफ लले भनेको ल इज फाउन्ड मात्रै पनि होइन। यो सबै चिज अपुरो छ। लको के हुनुपर्छ अरे भने फङ्सन हुनुपर्छ भनेर आइनु। फङ्सन हुनुपर्छ। बिरालो जति मोटो भए पनि मुसो पकड्दैन भने त्यसको अर्थ हुँदैन। त्यस कारणले तिमी कस्तो कानुन बनायौ, कति फाउन्ड गर्यौ सोसाइटीमा। तपाईँ हेर्नुहोस्, यदि तपाईँ नेचुरल स्कुल अफ लले भने जस्तो रिफ्लेक्सनमै बसिरहनु भयो भने यु विल नट गो अहेड। एनालिटिकलले भने जस्तो ल इज मेड एन्ड वाट एभर इट इज मेड बाई द कमान्ड सोभरेन इज द ल भन्न जानुभयो भने हिटलरले ज्युज मारे जस्तो दिन पनि आउँछ। त्यही भएर ल इज फाउन्ड इन द सोसाइटीमा तपाईँ अड्किरहनु भयो भने तपाईँको सोसाइटी कहिले प्रोग्रेस हुन्छ। ल इज फाउन्ड इन द सोसाइटी, छाउपडी पनि हटाउनु भएन, त्यही फाउन्ड हो। दाइजो प्रथा पनि हटाउनु भएन, त्यही फाउन्ड हो। तपाईँको सोसाइटी त्यो पनि हो नि। अनि तपाईँ कहिले प्रोग्रेस गर्नुहुन्छ त? सोसाइटी त्यही हो। गोरेटो बाटोमै हिँड्न मनपर्छ मलाई, गाडी चढ्दा भमिट हुन्छ, गाडी चढ्दा मलाई भमिट हुन्छ, गाडी चढ्नै भएन। ल इज फाउन्ड इन द कन्टेक्स्ट वेयर माई बिइङ इज इन द गोरेटो, त्यो लेनमा छ। म गाउँमा कतिलाई गाडीको आवाज सुन्दै भमिट हुन्छ, कतिलाई आवाज देख्दा भमिट हुन्छ, कतिलाई चढ्दा हुन्छ। मलाई तिनटै गर्दा हुन्थ्यो पहिला, अहिले बानी पर्दै गए। अहिले खासै हुन्न, आफै चलाउँदा हुन्न, अर्कोले चलाउँदा अहिले नि हुन्छ। त्यस कारणले यसरी फाउन्ड यहाँ चाहिँ ललाई सीमित गरेर हुँदैन। लको फङ्सन हुनुपर्छ, लले फङ्सन गर्नुपर्छ र लले त्यो प्रोग्रेस हेर्नुपर्छ भनेर यिनीहरू आयो। सोसाइटी इज इन अ डाइनामिक्स। सोसाइटीको डाइनामिक नेचर हुन्छ। समाज भनेको विकसित हुन्छ। विकासशील हुने, विकसित हुँदै जाने, प्रोग्रेसिभ हुँदै जाने चिज भएको कारणले गर्दाखेरि कानुनले त्यो फङ्सन निर्वाह गर्नुपर्छ जहाँबाट समाजको विकास त्यही गतिमा जाओस्। त्यस कारणले ल सुड गो अलङ विथ द डेभलपमेन्ट इन द सोसाइटी। हजुर, सँगसँगै यो जान सक्नुपर्छ, यसको त्यो फङ्सन हुनुपर्छ। त्यस कारणले लले के काम गर्नुपर्छ अरे भने सोसियल इन्जिनियरिङ गर्नुपर्छ अरे। ल भने के हो भन्दा यिनीहरू के भन्छन् भने सोसियल इन्जिनियरिङ हो। सोसियल इन्जिनियरिङ, बिल्डिङ द सोसाइटी, त्यो फङ्सन हुनुपर्छ। नयाँ डाइनामिक्स आयो, यसले केमा फोकस गर्यो भने फङ्सनल एस्पेक्ट अफ लमा फोकस गर्यो। पहिलो पटक हो यो। ल इज मेड, ल इज फाउन्ड, ल इज कपिड, यस्तो डाइनामिक्सबाट यिनीहरूले के चेन्ज गरे भने यो होइन, law has a functional aspect and the function of the law is social engineering. सोसाइटीमा मान्छेको इन्ट्रेस्टहरू हुन्छ, जस्तो तपाईँ इन्डिभिजुअल इन्ट्रेस्ट, कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ भन्छन् यिनीहरू है। रसको पाउन्ड फर इक्जाम्पल, रसको पाउन्ड हो। रसको पाउन्डहरू के भन्छ भने सोसाइटीमा कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ। के इन्ट्रेस्ट? कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू हुन्छ, द्वन्द्वात्मक रुचि इन्ट्रेस्टहरू हुन्छ, मान्छेको इच्छाहरू हुन्छ। व्यक्तिमा पनि कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुन्छ। आज म त्यहाँ जाउँ कि नजाउँ, आज हामी भेटौँ कि नभेटौँ, घुम्न जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, रक्सी खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, लाउँ कि नलाउँ। एभ्री टाइम वेदर आई स्टडी द ल अर नट,
यो कानुन पढौँ कि नपढौँ त्यतिखेरै थियो। इन्टरनल पनि हुन्छ, त्यो माइन्डमै अपोलोनियन डाइनोजियन प्यासन रहने हो है। कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू हुन्छ र त्यो कन्फ्लिक्टिङ इन्ट्रेस्ट 3 प्रकारको हुन्छ भन्छ यिनीहरू रसको पाउन। एउटा इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ अरे, हुन्छ। दोस्रो पब्लिक इन्ट्रेस्ट हुन्छ। तेस्रो तपाईको सोसियल इन्ट्रेस्ट हुन्छ। कहाँ? हरेक सोसाइटीमा है सोसियल इन्ट्रेस्ट हुन्छ। त यी 3टा इन्ट्रेस्टहरू, इन्डिभिजुअल इन्ट्रेस्ट, पब्लिक इन्ट्रेस्ट र सोसियल इन्ट्रेस्ट, यो जहिले पनि के हुन्छ? कन्फ्लिक्टिङ हुन्छ। दे आर कन्फ्लिक्टिङ इन नेचर, जहिले पनि कन्फ्लिक्टिङमा हुन्छ। 12 फिटको बाटो छ घर अगाडि, भत्काएर 14 फिट बनायो भने गाडी भुइँ जान्छ। इन्डिभिजुअल इन्ट्रेस्ट भत्काउँदा आफ्नो जग्गाको सिमाना मिचिन्छ। पब्लिकले सोध्ने भयो मेरो घरै छैन, सब भत्काइदे, ठुलो बना, मेरो जान्छ के? मैले त्यो स्वाद मान्ने भए। जसको त्यहाँ छ सबैतिर भत्काए पनि यहाँ नभत्का भन्ला उसले, त्यहाँ उसको इन्डिभिजुअल इन्ट्रेस्ट छ। र सोसियल इन्ट्रेस्ट लार्ज हुन्छ। सोसाइटी तपाईको देशको सिमाना भन्दा परि पर सोसाइटी हुन्छ। नेप्ली सोसाइटी इज एक्सटेन्डेड थ्रु आउट द वर्ल्ड। अमेरिकामा पनि नेप्ली सोसाइटी छ, बेलायतमा पनि नेप्ली सोसाइटी छ, धेरै लार्जर हुन्छ। बेलायतमा अमेरिकामा बस्ने नेपालीहरूले नेपालको चिन्ता गरेर यो गर्नु त्यो गर्नु भनिरहेको हुन्छन्। लार्जर सोसियल इन्ट्रेस्ट हुन्छ, भेरी गुड। तर यहाँ रहनेको एउटा लिमिटेसन छ, अझ मुनि इन्डिभिजुअल इन्ट्रेस्ट छ। राज्यले सबलाई यो देउस भन्छ, यहाँ ठुलो पजेरो चढ्या हुन्छ, आफ्नो घर अगाडि तपाईँको खाल्टो हुन्छ, 1 बाल्टी बालुवा लिएर खना हुन्न। सरकारलाई गएर धरना दिन सक्छ, बाटो बनाऊ, पिच गर, खाल्टो पुर। आफू तपाईँको करोडको गाडी चढ्छ, त्यो करोड अरबको सम्पत्ति होला, त्यही घर अगाडिको खाल्टो कहिले पनि एउटा गिट्टी ढुङ्गा लिएर हाल्दैन। इन्डिभिजुअल इन्ट्रेस्ट, यो त राज्यको दायित्व हो, मैले किन गर्ने? त्यस्तो बेकुफ पनि छन्। त्यसकारणले यो कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुने भए हुनाले ल भने के हो भने, रस्को पाउन्डले भन्छ ल भनेको के हो भने ब्यालेन्सिङ कन्फ्लिक्टिङ इन्ट्रेस्ट हो भन्छ है। ल भनेको के हो? ब्यालेन्सिङ द कन्फ्लिक्टिङ इन्ट्रेस्ट। यो कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई ब्यालेन्स गर्ने चाहिँ ल। ब्यालेन्स गर्यो भने अब इन्डिभिजुअल इन्ट्रेस्ट कटेल गर्नु पर्यो, अलिकति तिम्रो इन्ट्रेस्ट कटेल गर्छु, अलिकति म राज्यबाट दिन्छु, अनि विकास गर्छु, फङ्सन गर्छु, अगाडि बढ्छु भनेर राज्य जानुपर्छ। यसलाई कसरी ब्यालेन्स गर्ने? ब्यालेन्स गर्न जानेन भने युद्ध हुने हो, द्वन्द्व हुने हो, सशस्त्र आन्दोलन हुने हो। किन नेपालमा यति धेरै आन्दोलनहरू भए? बिकज अफ द सिम्पल रिजन, ओन्ली वान रिजन अकर्डिङ टु ल। जुरिस्प्रुडेन्सबाट हेर्ने हो भने नेपालमा अहिलेसम्मको आन्दोलन हुनुको पछाडिको कारण के छ भने, चाहे त्यो वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जाति होस्, उसले के फिल गर्यो हो भने मेरो इन्ट्रेस्ट राज्यले सम्बोधन गरेन भन्ने फिल गर्यो। म पनि यही देशको नागरिक हुँ, एट इन्डिभिजुअल लेभल और एट पब्लिक लेभल। पिछडिएको वर्गले त्यो म वर्गको हिसाबमा गर्यो कुरा, क्षेत्रले क्षेत्रको हिसाबमा गर्यो कुरा, महिलाले महिलाको कुरा लियो र भन्यो के त भन्दाखेरि इन्ट्रेस्ट जुन हाम्रो इन्ट्रेस्ट हो राज्यले हेरेन। अब राज्यले तिनीहरूको इन्ट्रेस्ट हेर्नलाई सबै भाजती इन्ट्रेस्ट ती फाल्न पनि सक्दैन। फेरि अर्को मार्जिनलाइज हुने भयो, गुजरात घटना होला। गुजरातमा अहिले तपाईँ आन्दोलन देखिरहनु भएको छ, त्यही कारणले हो, पटेलहरूको होइन। तिमी पढ लेख शिक्षित हौ अनि बराबर भएर लड भन्न नि मिल्दैन। महिलालाई सधैँभरि एडुकेसनबाट डिप्राइभ गर्ने, राज्यको पोलिसी लेभलमा पहुँचै नहुने, अनि अहिले आएर चाहिँ पढ नि त, तिमी पनि एमए पास गर, तिमीले पनि अर्बल जस्तै 90 ल्याऊ अनि भइहाल्छ नि भन्न मिल्दैन। हुम्लाबाट 40 नम्बर ल्याएर एसएलसी पास गर्ने र
काठमाडौँको बोइलर बोर्डिङबाट 80% ल्याएर पास गर्ने बीच कम्पिटेन्सी त्यहाँ पनि हुन्छ। तपाईको राज्यको कारणले गर्दाखेरि त्यहाँ त्यस्तो भयो के। त्यही भएर राज्यले के गर्यो, ब्यालेन्सिङ द कन्फ्लिक्टिङ इन्ट्रेस्ट गर्यो र निजामती सेवा ऐनको दफा 7 मा आरक्षणको व्यवस्था ल्याइयो। महिला, आदिवासी, जनजाति, दलितहरूलाई खास एउटा समयको लागि हिजोसम्म राज्यको नीतिले उनीहरूको पहुँच पुग्न सकेन, गल्ती भयो। राज्यको स्टेक होल्डरमा जम्मै एउटा वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जाति देखिन्छ, यो मिलेन यार। एकचोटिलाई चाहिँ यसो गरौँ त भनेर केही चाहिँ उनीहरूको कटेल गर्यो, खुला पनि राख्यो, केही चाहिँ यसलाई प्रायोरिटी पनि दियो। तपाईँको इन्डिभिजुअल ब्यालेन्सिङ द कन्फ्लिक्टिङ इन्ट्रेस्ट गर्यो। यो चिज राइटली गर्ने हो भने आन्दोलन हुँदैन, विकास हुन्छ। रङली गर्ने हो भने अर्को आन्दोलन हुन्छ। त्यस कारणले ल भनेको वाट एभर इट इज मेड होइन, सोसियल कन्टेक्स्ट होइन। तपाईँ सोसियल कन्टेक्स्टमै स्टिक भएर बस्नुभयो भने जहिले पनि तपाईँको सोसाइटी उस्ता उस्तै हुन्छ। सोसियल कन्टेक्स्ट नै ल हो भनेर बस्या भए अहिले पनि कालाहरू दास भएर बिक्री हुन्थे, राष्ट्रपति हुँदैन थियो। त्यस कारणले ल इज अल अबाउट ब्यालेन्सिङ द कन्फ्लिक्टिङ इन्ट्रेस्ट, सोसियल इन्जिनियरिङ चाहिँ हो भनेर यो सोसियोलोजिकल स्कुल अफ ल आयो। कुरो यो पनि ठिक हो। त्यसपछि अर्को स्कुल आयो, उसले के भने 20th सेन्चुरीमा रियालिस्ट स्कुल अफ ल आयो। जस्टिस होम्सहरू यिनीहरूले के भने अहिलेसम्म उठेका जति पनि कानुन के हो, कस्तो हुनुपर्छ भन्ने जति पनि स्कुलहरू आएको छ सब बेकार हो। नेचुरल स्कुल अफ ल पनि एब्स्ट्र्याक्ट छ। एनालिटिकल स्कुल वाट एभर इट इज मेड त्यस्तो ननसेन्स हुँदैन। हिस्टोरिकल स्कुल अफ ल सोसाइटीमै कन्टेक्स्ट भए हुनुपर्छ, चेप्क्या हुनुपर्छ, पोजिटेड हुनुपर्छ। फाउन्ड भने त त्यहाँ दिएछ त्यही ल्याऊ, नयाँ नबनाऊ भने हो नि, त्यस्तो पनि हुँदैन। र सोसियोलोजिकलले भने जस्तो ब्यालेन्सिङ द कन्फ्लिक्टिङ इन्ट्रेस्ट होइन। के को ब्यालेन्सिङ र च्यालेन्जिङ के हो त त्यसो भए भन्दा यिनीहरू के भन्छन् भने, एउटा इक्जाम्पल दिन्छ एचएलए हार्टले। हार्ट भने चाहिँ रियालिस्ट होइन, तर उसको एउटा इक्जाम्पल बडो इम्पोर्टेन्ट छ। कानुन के हो त भन्दा यिनीहरू के भन्छ रियालिस्ट स्कुल भने जस्तो कानुन के हो भने यहाँ हेर्नुहोस् है, दिस इज अ पार्क। यो के हो, पार्क हो। यो पार्किङ एरियामा कार, मोटरसाइकल, जीप, भ्यान, बस क्यान पार्क भन्ने ल हो। यति क्यान पार्क भन्ने के छ, ल आयो। अब आइदियो के भने नयाँ ट्रक आयो, यहीँनिर आउँदा पालेले रोक्ने भयो। यु क्यान नट पार्क। वाइ आई क्यान नट पार्क? बिकज द ल इज ओन्ली कार, मोटरसाइकल, जीप, भ्यान एन्ड बस क्यान पार्क। तिम्रो यसले आयो नि, त्यस कारण तिमी पार्क गर्न पान्नौ भन्ने डिस्प्युट उठ्यो। कुरो ठिक हो। डिस्प्युट उठिसक्यो भने हु रिजल्भ द डिस्प्युट? कोर्टले डिस्प्युट रिजल्भ गर्छ। इट इज द कोर्ट हु गिभ्स द फाइनल इन्टरप्रिटेसन टु द ल। कानुन ठिक बेठिक भएको कानुन पनि बदर गर्ने र नयाँ कानुन पनि जारी गर्ने अधिकार कोसँग हुन्छ? कोर्टमा हुन्छ। कोर्टमा इस्यु गइसकेपछि कोर्टले के भन्न सक्ला भने कार, मोटरसाइकल, जीप, भ्यान, बस जस्तै ट्रक पनि उस्तै उस्तै साइजको सडकमा गुड्ने सवारी साधन भए हुनाले पार गर्न मिल्छ भन्न पनि सक्ला। कार
मोटरसाइकल जीप भ्यान बस चाहिँ मान्छे बोक्ने साधन हो, ट्रक चाहिँ सामान बोक्ने साधन हो, त्यस कारणले क्यान नट पार्क पनि भन्ला। उसले जे भन्छ त्यही ल हुन्छ कि हुँदैन? त्यस कारणले ल भने तिमीहरूले भने जस्तो एनालिटिकल होइन। ल इज वाट द जज से इट इज। यिनीहरू के भन्छन् भने ल इज वाट द जज सेज इट इज। न्यायाधीशले जे भन्छ त्यही हो कानुन। वास्तविक कुरो चाहिँ यो है भन्छ कुरो ठिक हो। अब यसलाई मानिलिउँ ट्रक क्यान पार्क भनिदियो रे न्यायाधीशले, एकछिनपछि तपाईँको के आयो? रेल आयो। फेरि न्यायाधीशको कुरा, यो रेलले पनि मान्छे नै बोक्ने हुँदा क्यान पार्क भन्न पनि सक्ला। यो रेलले अलि लामो हुन्छ मान्छे बोके पनि, देयरफोर क्यान नट पार्क पनि भन्ला। मानिलियो मान्छे बोक्छ पार्क गर्न सक्छ भन्दै यहाँ पनि यही कानुन भयो। एकछिनपछि के आयो? हवाई जहाज आयो, एरोप्लेन आयो, यसले पनि मान्छे बोक्छ भन्न पनि सक्ला। यी जम्मै जमिनमा उड्ने हो, यो चाहिँ आकाशमा उड्ने हो, सक्दैन भन्न पनि सक्ला। त्यस कारणले द फाइनल अथोरिटी अफ इन्टरप्रिएटिङ द ल इज विथ द जजेस। न्यायाधीशमा हुन्छ। ल रिजल्ट्स फ्रम द कन्सिक्वेन्सेस अफ द डिसिजन अफ द कोर्ट भन्छन् के यिनीहरू। ल कहाँबाट रिजल्ट गर्छ अरे भने ल रिजल्ट्स फ्रम द consequences of the decisions of the court. कोर्ट को डिसिजन बाट ल रिजल्ट गर्ने हो। जोडले जे डिसिजन दिन्छ त्यही हो फाइनल ल। वास्तविक कुरा यो। नेपालमा अब तपाईं एक दुईटा केसेसहरु साइड गर्न सक्नुहुन्छ। जस्तो marital rape is one example. There was no law made by the parliamentarians earlier about the marital rape. विवाह पछि पनि रेप हुन्छ भन्ने हामी कहाँ कानुन थिएन। अदालतले फैसला गर्यो र विवाह पछिको असहमतिको करणी पनि कि रेप हुन्छ भन्दियो। कानुन बनाऊ भन्दियो, त्यही कानुन बन्यो। रात्रिकालीन मनोरञ्जन व्यवसायहरुमा काम गर्ने महिला कामदारहरुको लागि कुनै नि कानुन थिएन नेपालमा। 65 सालमा एउटा मुद्दा सर्वोच्च अदालतमा पर्यो र सर्वोच्च अदालतले रात्रिकालीन मनोरञ्जन व्यवसायमा काम गर्ने महिला श्रमजीवी महिलाहरुको हकमा एउटा कानुन जारी गर्दियो। उनीहरुको ड्रेसको व्यवस्था गर्दिनु, परिचय पत्रको व्यवस्था गर्दिनु, न्यूनतम यति तलब दिनु, 10 बजे भन्दा पछाडी काममा नलगाउनु, घरसम्म ल्याएर छोड्दिनु, घरबाटै उठाइ लानु, घरसम्मै ल्याएर छोड्दिनु, ढुवानीको व्यवस्था गर्नु, यातायातको व्यवस्था गर्नु, सबै व्यवस्था गर्नु। कानुन बनायो। त्यसकारणले प्वाइन्ट के हो भने तपाई अरु सबै इश्यूजहरुमा हेर्नुस् न, राष्ट्रपतिले यो गर्न सक्छ कि सक्दैन। रुकमांगत कटवाललाई निकालेको मिल्यो कि मिलिन? निकाल्न निकालेको थियो नि विधायिकाले। क्याबिनेट वाज द सोभरेन कमान्ड। अदालतले भन्यो संविधान सभा रहिरहने हो कि विघटन हुने हो? अदालतले भन्यो जाऊ। हस्, त्यसकारणले द रियल्ली हामी यसलाई स्टडी गर्दा चाहिँ जुरीमेट्रिक्स स्टडी पनि गर्छौं। त्यो भने के हो भने कस्तो न्यायाधीश छ, कुन वर्गबाट कस्तो शिक्षा लिएर आएको न्यायाधीश हो, त्यो अनुसारको उसको फैसला हुने भयो। यो साँचो कुरो हो। तर जे फैसला हुन्छ वास्तविक कानुन चाहिँ त्यही हो। त्यसकारणले ल इज व्हाट द जजेस से इट इज, व्हाट द कोर्ट डिसाइड्स इन्टु द डिसिजन। हाम्रो संविधानको धारा
15-16 मा पनि यो व्यवस्था छ। सर्वोच्च अदालतले गरेको फैसला कानुन सरह हुन्छ भनेको छ। फाइनल इन्टरप्रिटेसन गर्ने अदालत नै हो। त्यस कारणले अदालतले भनेको चिज नै ल हो, बाँकी कुरा जम्मै हावा हो भन्छ। कुरो यो पनि ठिक हो। महिलालाई तपाईको अंश पाउने राइटै थिएन पहिला। 35 वर्षको इस्यु पनि सुप्रिम कोर्टले फैसला गरेपछि इन्डोर्स गरे। धेरै इस्युजहरू, धेरै सिभिल राइटका लगभग जति पनि इस्युजहरू छ कोर्टले नै इन्डोर्स गर्छ। हुम्लामा खाद्यान्न पुगेन, अदालतले तुरुन्त खाद्यान्न पुर्याऊ भन्ने कानुन जारी गर्यो, तुरुन्त सरकारले पुर्याउनु पर्छ। त्यसकारणले कानुन भन्ने कुरा वास्तवमा व्हाट द जज से इट इज हो। हामी त्यही क्वेसनमा छौँ, व्हाट इज ल। त्यसपछि नयाँ स्कुल आयो, यसको इन्फ्लुएन्स पछि देखिएको छ, तर यो सोसियलिस्ट स्कुल अफ ल। यसको ओरिजिन 19th सेन्चुरीमा भए पनि यसको इन्फ्लुएन्स चाहिँ तपाईको 20th सेन्चुरीमा देखियो। सोसियलिस्ट स्कुल अफ ल, इन अदर वर्ड्स मार्क्सिस्ट स्कुल अफ ल, कार्ल मार्क्सिस्ट स्कुल अफ ल पनि अर्को इन्फ्लुएन्सियल स्कुल अफ ल हो। यसको प्रभाव रसियामा, चाइनामा केही हदसम्म देखिन्छ। यिनीहरू के भन्छन् भने अहिलेसम्मको जति पनि स्कुल्स अफ लहरू छ त्यो सबै बायस छ, सबै एउटै क्याटेगोरीको बायस छ। कुनै धर्मको नाममा, कुनै शासकको नाममा, दे आर बायस। नेचुरल स्कुल अफ ल इन द नेम अफ रिलिजन, अदर स्कुल अफ ल इन द नेम अफ कमान्ड स्टेट्स। सोसाइटीमा ल कन्टेक्स्ट हुन्छ, फाउन्ड हुन्छ भने पनि त्यो सोसाइटी धनीले नै चलाउने हो, मुख्यले नै चलाउने हो, गरिबले चलाउने होइन। त्यसकारणले अहिलेसम्मको जति पनि कानुन छ बायस छ, कानुन त्यो होइन। अहिलेसम्मको ल चाहिँ के हो त भन्दा यिनीहरू के भन्छन् भने ल हैज अलवेज बीन एन इन्स्ट्रुमेन्ट। कानुन यस्तो भइरहेछ अरे अहिलेसम्म, ल हैज अलवेज बीन एन इन्स्ट्रुमेन्ट, संयन्त्र। संयन्त्र हो। के गर्ने संयन्त्र हो त भन्दा रिचले पोरलाई एक्सप्लोइटेसन गर्ने संयन्त्र हो भन्छ। कानुन इज, ल इज एन इन्स्ट्रुमेन्ट अफ एक्सप्लोइटेसन। ल इज एन इन्स्ट्रुमेन्ट अफ एक्सप्लोइटेसन कसबाट? बाई द रिच टु द पोर। यो भन्दा अरु केही पनि होइन। कानुन जहिले पनि इन्स्ट्रुमेन्ट भन्दा बित्तिकै तपाईँ यसलाई अलिकति टेक्निकल्ली बुझ्नुस्। इन्स्ट्रुमेन्ट भनेको के हो भने जुन आफै चल्दैन, जसलाई अरूले चलाउँछ। इन्स्ट्रुमेन्ट सानो एउटा रिन्चीले ठुलो ठुलो चिज खुल्छ, इन्स्ट्रुमेन्ट। ल इज द्याट इन्स्ट्रुमेन्ट। यो ल जहिले पनि पोरलाई एक्सप्लोइटेसन गर्ने हो। बुर्जुवाले प्रोलेटारिएटलाई, रिचले पोरलाई। इन देयर वर्ड, बुर्जुवा एक्सप्लोइट्स द प्रोलेटारिएट बाई द मिन्स अफ द ल भन्छ। कसरी कसरी बनायो यो कुरो भन्दा उनीहरूको तर्क के छ भने देयर इज अ जेन्युन फिलोसफिकल आइडिया दैट दे हैव एक्सपेन्डेड। तपाईं मल्टिनेशनल कम्पनीहरुमा काम गर्ने कुनै एउटा श्रमजीवी कामदारलाई एक्जाम्पलमा लिनुस्। According to Socialist School of Law, take an example of an worker working in a multinational company. धेरै पर नजानुस् है तपाईं, हामी यही नेपालको कुनै एउटा चलेको कम्पनीलाई लिनुस्। चौधरी ग्रुप फर इक्जाम्पल। चौधरी ग्रुपमा
काम गर्ने कामदारले एउटा एकदमै प्र्याक्टिकल्ली बुझ्नु यिनीहरूको फिलोसफी यहाँ छ। यहाँ काम गर्ने एकजना वर्करको मासिक स्यालेरी 15,000 पनि छ, 10,000 पनि होला, अहिले बढ्या छ कि भन्नु भने 15,000 रुपियाँ उसको मन्थली स्यालेरी छ। यो 15,000 मा उसले 2,000 जतिको टेलिफोन बिल आफै तिर्न पर्छ, मोबाइलमा हाल्नु पर्यो, पेट्रोलको 1,000 आफ्नै खल्तीबाट जान्छ, हुँदा हुँदा खाजा घट्दा उठ्दा त्यही 10 बज्ने हो। अनि कोठा भाडा तिर्दा बिहा गरेको छ भने लाली गाली किन्नु पर्यो, अहिले त महिलाले पनि कमाइहाल्छन्, बच्चा पढाउनु पर्यो, आदि इत्यादि गर्दा महिना 25 गते पुगेपछि टिएटी टाट। यही कम्पनीको अर्को एउटा ओनर छ, ओनर पनि वर्कर हो, ओनर हो तर वर्कर हो, त्यसको तपाईको मन्थली इन्कम भनेको अब अहिले थोरै भन्दाखेरि पनि कति छ, 10 करोड छ। अब तपाई एउटै ठाउँमा काम गर्ने एउटै व्यक्तिको मन्थली इन्कम ओनरको 10 करोड छ। यो मैले कम भनेको छु है, यो मैले बढी भनेको छु, यो मैले कम भनेको छु। त्यही कम्पनीमा काम गर्ने एउटा व्यक्तिको स्यालेरी 15,000 छ, तर यो 15,000 मा काम गर्ने मान्छे कस्तो छ त भन्दा इज भेरी ह्याप्पी, आई एम वर्किङ इन चौधरी ग्रुप। Why? Socialist school says because his mind is made in that way. यसलाई हामी आइडियोलोजी भन्छौँ। आइडियोलोजी बनाइदिएको यसरी हुन्छ कि त्यही चिज उसले ठिक हो भन्ने मान्छ। किन? कानुन नै यही हो भन्ने मान्छ यसले। तलब भन्या त यार साउले जति दियो त्यति हो नि, दिस इज द ल। अनि साउ जति मैले कमाउँछु त, यु डोन्ट नो, यस्तो उसको तर्क हुन्छ। बिकज इट इज मेड, द आइडियोलोजी इज मेड, द थट इज मेड, एन्ड ही इज ह्याप्पी बिङ एक्सप्लोइटेड। एक्सप्लोइटेसन त भइरहेछ, तर ही नोज इट एन्ड ही इज ह्याप्पी। किन हुन्छ त भन्दा मास मिडिया पनि यही रिचले कन्ट्रोल गरे हुन्छ। ट्रुथ भनेको नि साथी हो, ट्रुथ इज नट ट्रुथ, ट्रुथ इज व्हाट द पावर सेज इट इज ट्रुथ। यो कुरो बुझ्नुस्, कहीँ पनि संसारमा ट्रुथ भनेको ट्रुथ हुँदैन। शक्तिले जे भन्छ त्यही ट्रुथ हुने हो। शक्ति भनेको जसले मिडिया कन्ट्रोल गर्छ त्यही हो, जसले इकोनोमी कन्ट्रोल गर्छ त्यही हो। सोसियलिस्ट के भन्छन् भने इन द सोसाइटी द रिच पिपल कन्ट्रोल द इकोनोमी एन्ड दे कन्ट्रोल द मिडिया। एउटै मान्छे हुन् तिनीहरू। राजा वीरेन्द्रलाई कसले मार्यो? दिपेन्द्रले भने पास, नत्र लोकसेवा फेल। व्हाट इज द ट्रुथ इज व्हाट इज फर्म्ड देयर एज अ ट्रुथ। त्यस कारणले गर्दा ल नै त्यही बन्यो। ल यस्तो इन्स्ट्रुमेन्ट भइदियो कि वी अल आर ह्याप्पी बिङ एक्सप्लोइटेड। हुम्लाको मान्छे, जुम्लाको मान्छे, डोटीको मान्छे, अछामको मान्छे, तपाईको एक्सेस टु रोड छैन, ट्रान्सपोर्टेसन फेसिलिटी छैन है, विकासहरू छैन, केही छैन, तैपनि नेता गएर भाषण गर्दा ज्यान फालेर आन्दोलनमा उत्रिन्छ। उसले त्यही बुझाएको छ, विकास कसरी हुन्छ त यार, यस्तो बुझिरहेछ। यही देशमा यहाँ चाहिँ हुने त्यहाँ चाहिँ नहुने किन? दिस इज द ल व्हाट इट इज मेड। तपाईको बजेट, म्याक्सिमम अफ बजेट यहाँ एलोकेटेड छ। ल इज मेड इन सच वे। पोइन्ट के हो भने कुनै चिज तपाईको बिग मिडियामा जे आउँछ त्यही राज्यको ट्रुथ बन्छ, डिस्कोर्स बन्छ। भोलि राज्यको खास मिडियाले मलाई फलानोले चोर्यो भनेर लेखिदियोस् त 2-3 दिनमा, तपाईहरु कसैले चाहिँ हैट तेरी यार पढाउने बेलामा चाहिँ खुब फ्याक्थ्यो, चोर रहेछ। द ट्रुथ विल बी फर्म्ड देयर। त्यस कारणले हाउ द ट्रुथ इज फर्म्ड इज अन दैट वे। यसरी आइडियोलोजी बन्छ, यसरी आइडियोलोजी बन्छ।
र त्यो आइडियोलोजी कसले बनाउँछ त भन्दा इनफ्याक्ट रिचले बनाउँछ बाई कन्ट्रोलिङ द लिगल मेकानिजम। उसले त्यो लिगल मेकानिजम कन्ट्रोल गरे हुन्छ, त्यसरी बनाएको हुन्छ र त्यसरी एक्सप्लोइटेसन गर्दै गइरहेको हुन्छ। त्यसकारणले ल भनेको वास्तविक कुरो अरू केही होइन, ल इज अ टुल फर एक्सप्लोइटेसन। नत्र भए धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने हुँदैन थियो। नत्र भए डिप्राइभिटी हुँदैन थियो, नत्र भए सेग्रिगेसन हुँदैन थियो। एक जमाना थियो जहाँ तपाईँको काला मान्छेलाई अहिले खसी बाख्रो किने जस्तो जोखेर किन्थ्यो। ब्ल्याक वुमेन वेयर लाइक अ रिप्रोड्युसिङ मसिन, बच्चा जन्माउने मसिनको रूपमा राखिन्थ्यो। तिमीले 10वटा भन्दा बढी बच्चा जन्मायो भने 10वटा पाठा दिने बाख्री कति राम्रो, त्यस्तै तिमीलाई छोडिदिन्छु भन्थ्यो। त्यसरी रिप्रोड्युसिङ मसिन, क्यान यु इमेजिन वाट वुड बी द सिचुएसन फर द्याट वुमन? र त्यसरी जन्माएको बच्चाहरू फेरि अगेन दे वर द स्लेभ, मास्टरको प्रोपर्टी हुन्थ्यो, फेरि बेच्थ्यो वा त्यस्तै रिप्रोड्युसिङ मसिनको रूपमा प्रयोग गर्थ्यो वा काम लगाउँथ्यो। लन्डनमा जमिन मुनि 6 तल्लासम्म रेल उड्छ, त्यहाँ सब कालाहरू जति मरे ती मर्ने हो, फाल्ने हो, त्यसरी बनाओ। तै पनि मान्छेले काम गर्थ्यो, तै पनि मान्छेले यही हो भन्थ्यो, बिकज द्याट वाज द ल एन्ड द ल वाज मेड बाई द ओनर। यसो हो भनेर, त्यस कारणले कानुन यसो होइन, कानुन यसो चाहिँ हो, यसलाई यस्तो छ यस्तो गर्नुपर्छ भनेर सोसियलिस्ट स्कुल अफ ल आयो। These are the major schools of law. त्यस कारणले अब हामी कहाँ डिडक्सन गरौँ पोइन्टमा भने, अब हामी 2-3टा कुरा गर्यौँ। एउटा जुरिस्प्रुडेन्स जेनरल इन्ट्रोडक्सन, दोस्रो जुरिस्प्रुडेन्स डिल्स विथ वाट इज ल, तेस्रो वाट इज ल इज अ म्याटर अफ डिफरेन्ट थट्स। यो यसो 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 भनेका छन्, जसलाई हामी स्कुल अफ ल भन्छौँ। त्यस कारणले अब तपाईँ के भन्नुहुन्छ त? न यु पुट योर आइडिया एकर्डिङ टु मी। तपाईँ कुनै स्कुलसँग बढी प्रभावित हुनुहुन्छ त्यतैतिर फोकस हुनुहोस्, कतै हुनुहुन्न भने यी सबै चिजलाई डिडक्ट गर्दा एक चिज चाहिँ भन्न सकिन्छ, ल इज एन्फोर्सेबल बडी अफ रुल्स द्याट गभर्न्स एनी सोसाइटी। यति चाहिँ हो, लले सोसाइटी गभर्न गर्छ, यो बडी अफ रुल्स हो र यो इन्फोर्सेबल हुन्छ, नगर्यो भने बात लाग्छ, यति चाहिँ हो। तर कानुनको डेफिनेसन आज यो बिन्दुमा आएर अन्त्य हुँदैन, इट विल गो फर एभर। टुमोरो न्यू इन्टरप्रिटेसन विल कम, न्यू स्कुल अफ थट विल कम एन्ड विल स्टडी द्याट। यसरी जान्छ, यसलाई नै हामी जुरिस्प्रुडेन्स भन्छौँ। यु गट मी? अब टाइप्स अफ ल, सोर्सेस अफ ल, यस्तो यस्तो टाइटलहरू छ है। पाउने 9 लगो हुन्थ्यो बद्रीजी। हजुर ट्रेन्ड्स पनि पढ्नु छ है। अब भोलि पनि मेरो क्लास छ। आज यो चिज अलि इक्जाममा तपाईँहरूलाई स्कुल अफ ल 100% आउँछ, यही मध्येको सेपरेट स्कुल पनि आउँछ नै, जुरिस्प्रुडेन्स भनेर पनि आउँछ नै। त्यस कारणले यसलाई यसो मनन गर्नु, भोलि बाँकी कुरामा छलफल गर्छु। उहाँको एउटा क्वेसन लिन्छु, 1-2टा क्वेसन लिन्छु अनि बाँकी भोलि गर्छु। अमेरिकन रियालिजम र उहाँको क्वेसन सुनि अनि तपाईँ सुन्छु ल। अब अलिकति डेप्थमा क्वेसन आयो। रियालिजम भित्र चाहिँ फेरि 2वटा हुन्छ, म यदि रिपिट गरिदिउँ है। जुन अघिको रियालिस्ट स्कुल थियो, त्यो रियालिस्ट स्कुल अफ थट भित्र पनि 2 प्रकारको थट छ। गुड। रियालिस्ट स्कुल भित्र पनि 2 प्रकारको थट छ। एउटालाई अमेरिकन रियालिजम भनिन्छ है, एउटालाई अमेरिकन रियालिजम भनिन्छ। देयर आर 2 टाइप्स अफ रियालिस्ट स्कुल, सब टाइप्स। अर्को चाहिँ स्क्यान्डिनेभियन भन्ने छ, स्क्यान्डिनेभियन रियालिजम भन्ने छ। यो कन्सेप्ट स्क्यान्डिनेभियन रियालिजमको कन्सेप्ट
99% लयरहरूले बुझा हुँदैन। तपाईहरु ध्यान दिएर बुझ्नु। सोधिहाल्नुभयो, बहुत राम्रो प्रश्न सोध्नुभयो। अमेरिकन रियलिजम भने चाहिँ के हो भने अघि हामीले जुन भन्यौं त्यही हो। अमेरिकन रियलिजम भने के हो भन्नुहुन्छ भने हेर्नुस् है, यहाँ मान्छेको हरेक मान्छेको आफ्नो ब्याकग्राउन्ड हुन्छ। यो ब्याकग्राउन्ड अनुसार उसको माइन्ड बनिया हुन्छ, हो नि त यो। अब यस्तो माइन्ड जजको पनि हुने भयो। जजेस माइन्ड पनि उसको आफ्नो ब्याकग्राउन्ड भन्नाले सबै पर्यो है। उसको सेक्स के हो, उसको एडुकेसन के हो, ऊ कुन ठाउँको हो, यी जम्मै चिज उसको ब्याकग्राउन्ड बन्या हुन्छ। एउटा महिला न्यायाधीशले महिला वुमेन एक्टिभिजमको विषयमा गर्ने फैसला र पुरुष न्यायाधीशले गर्ने फैसला फरक पर्ला कि नपर्ला? अभियसली पर्ला। हुम्लाबाट आएको न्यायाधीशले गर्ने फैसला र बुढा नीलकण्ठमा पढी हुर्केको न्यायाधीशले गर्ने क्षेत्रीय विकासको विषयको फैसला फरक पर्ला कि नपर्ला? अभियसली पर्ला। त्यसकारणले जजेस माइन्ड कहाँबाट बन्या हुन्छ? यो चिजले बन्या हुन्छ। अब यही चिज कहाँ आउने भयो? लको इन्टरप्रिटेसनमा आउने भयो। लको इन्टरप्रिटेसनमा अघि ट्रकलाई पार गर्न दिने कि नदिने भन्नेमा जिन्दगीमा कहिले ट्रकमा रुमाल हल्ला रहेछ भने दिने भन्ला, कुन ब्याकग्राउन्ड हो, यु गट द आइडिया, होइन भने नदिने भन्ला। यस्ता इस्यु हुन्छन्। र लको इन्टरप्रिटेसन उसले जे गर्छ, डिसिजन जे गर्छ त्यही चाहिँ डिसिजन हुन्छ कि हुँदैन, र यही डिसिजन चाहिँ फाइनल ल हो भनेर अघि हामीले पढाएको थियौँ। यसलाई अमेरिकन रियलिजम भन्छ है। लेट मी साइट यु वन्स अगेन। जजेस माइन्ड इज सेप्ड बाई हिज ब्याकग्राउन्ड। न्यायाधीशको विचार, उसको ब्याकग्राउन्ड, उसको सेक्स, उसको एडुकेसन, फ्यामिली, फ्रेन्ड आदिले उसको माइन्ड निर्धारण गरेको हुन्छ, ज्ञान सेप गरेको हुन्छ। त्यसैको आधारमा उसले कानुनको व्याख्या गर्छ र त्यसबाट चाहिँ निस्किने डिसिजन जुन हुन्छ त्यही नै तपाईको वास्तविक कानुन हो भनेर अमेरिकन रियलिजमहरूले भनेको कुरो यो, खास कुरो यो। बुझ्नुभयो यो कुरा? तर यही चिजलाई यहाँ यिनीहरूले के भने अमेरिकन रियलिजम, त्यसकारणले जजेस माइन्ड नै ल हो। जजेसको माइन्डबाट जे निस्किन्छ त्यही चाहिँ ल हो, प्रक्रिया चाहिँ यो यसरी आउँछ भन्ने यिनीहरूले भने। क्लियर? अब स्क्यान्डिनेभियन रियलिजमहरूले के भने अब यहाँ भित्र फेरि केही स्केप्सिस्टहरू हुन्छन्, रुल स्केप्सिस, फ्याक्ट, यस्तो डेप्थमा मलाई नसोध्नु है। अब स्क्यान्डिनेभियन रियलिजमहरूले के भने कानुन वास्तवमा कसले बनाउँछ? लेजिस्लेचरले बनाउँछ, विधायिकाले बनाउँछ, पार्लियामेन्टले बनाउँछ। यो पार्लियामेन्ट लेजिस्लेचरमा को हुन्छ? पार्लियामेन्टेरियन्स हुन्छन्, पार्लियामेन्टेरियन्स हुन्छन्, सांसद हुन्छन्। यो विधायिकामा को हुन्छन्? सांसद हुन्छन्। अनि यो सांसदको माइन्ड पनि त फ्रिजमा भएको फलफुल निकालेर क्वाप्प खा जस्तो एकैचोटि आउनु त होइन। यसको माइन्ड पनि केले निर्धारण गरे हुन्छ? यसको ब्याकग्राउन्ड, यसको एडुकेसन, यसको सेक्स, यसको राजनीतिक दल, कुन आइडियोलोजीबाट आछ, कुन वर्गबाट आछ, कति पढ्या छ, खष्टम कक्षा अनुत्तीर्ण र एमए पासको एउटै होला र? नहोला नि त। त्यसकारणले पार्लियामेन्टेरियनले कानुन बनाउने हो, साँचो कुरा हो। तर पार्लियामेन्टेरियन्सको माइन्ड, उसको ज्ञान चाहिँ यी ब्याकग्राउन्डले निर्धारण गरे हुन्छ। यु गट मी? त्यसकारणले पार्लियामेन्टेरियन्सले अब ल बनाउँछ। दे मेक द ल, दे मेक द ल, दे मेक द ल। दो द पार्लियामेन्टेरियन्स मेक द ल, त्यहाँ कज एन्ड इफेक्ट के को हुन्छ? कज एन्ड इफेक्ट के को हुन्छ? कज एन्ड इफेक्ट के को हुन्छ? तिनीहरूको माइन्डको हुन्छ। त्यो माइन्ड आइडियोलोजीको हुन्छ जुन उनीहरूको ब्याकग्राउन्डले सेभ गरेको हुन्छ। त्यसकारणले कानुन वास्तवमा के हो त भन्ने सन्दर्भमा जजेसको माइन्डबाट जे निस्किन्छ कानुन त्यो हो।
भन्ने अमेरिकन रियालिस्टहरू त्यसो होइन। कानुन बनाउँदाखेरि नै विधायिकाले कानुन बनाउँदाखेरि नै विधायिकाको ब्याकग्राउन्डको एडुकेसनको सेक्सको कज एन्ड इफेक्ट लमा परेको हुन्छ हो। त्यो कज एन्ड इफेक्ट चाहिँ वास्तविक ल चाहिँ त्यो ब्याकग्राउन्ड त्यो एडुकेसन हो जुन पार्लियामेन्टेरियन्सको माइन्डमा अलरेडी हुन्छ। तिमी चाहिँ त्योदेखि पछिको लेभलमा आयो अमेरिकन रियालिजम अहिले पहिला आयो, स्क्यान्डिनेभियन रियालिजम त्यसको अगेन्स्टमा आयो। त्यसकारणले अमेरिकन रियालिजम रङ छ। तिमी किन गलत छौ त भन्दा तिम्रो सीमित एकदमै कानुनको व्याख्या जजले कसरी गर्छ भन्नेमा मात्रै तिमी सीमित भयो। वास्तविक कुरा विधायिकाले कानुन कसरी बनाउँछ भन्नेमा छ। विधायिकाले कानुन बनाउँदाखेरि नै विधायिकाको माइन्डमा जुन कज एन्ड इफेक्ट उसको ब्याकग्राउन्डको हुन्छ त्यसबाट कानुन बन्छ। त्यो चाहिँ वास्तविक रियालिटी हो भनेर स्क्यान्डिनेभियन रियालिस्टहरू आए। यसलाई हामी स्क्यान्डिनेभियन रियालिजम भन्छौँ। स्क्यान्डिनेभियन रियालिजम एउटा वर्डमा भन्दाखेरि ल रिजल्ट्स फ्रम द कज एन्ड इफेक्ट कन्सिक्वेन्सेस। त्यो कज एन्ड इफेक्ट कन्सिक्वेन्सेसबाट आउँछ। त्यो कज एन्ड इफेक्टको कन्सिक्वेन्सेस विधायिकाको दिमागमा हुन्छ, माइन्डमा हुन्छ, नलेजमा हुन्छ, त्यही चिज लमा आउँछ भन्ने चाहिँ स्क्यान्डिनेभियन हो। अमेरिकन रियालिजम भन्दा एक स्टेप अगाडि र अत्यन्त जेन्युन कुरा हो यो। भाइको केही छ पछाडि कि सिद्धो? ल धन्यवाद। यहाँ मोबाइल आफ्नो लानु त हराउला। बाहिर बाहिर आफ्नो मोबाइल चिनो है। मलाई दिनुहोस् है।